Hello and welcome back to our channel. We are into our second lecture for coordinate geometry of class 10. Okay, अब हामीले हिजोको के पढ्यौं भनेर यसको हल्का रिभिजन गर्नु पर्यो भने हिजो हामीले तीनटा बेसिक कन्सेप्टहरु पढेको छ। एउटा भनेको चाहिँ दुईटा लाइन बीचको एंगल के हुन्छ भन्ने कुरा पढाएको थियो। त्यो भनेको कति थियो? tan theta is equals to plus minus m1 minus m2 divided by 1 plus m1 into m2. Plus minus लाई हामीले मोडुलस साइनले पनि रिप्लेस गर्न सक्छौं। मोडुलस अफ m1 minus m2 divided by 1 plus m1 into m2. प्लस र माइनस साइन मध्ये एउटाले एक्युट एंगल दिन्छ, एउटाले obtuse एंगल दिन्छ। त्यससम्म पढाएको थियो हामीले। त्यसपछि हामीले सेकेन्ड कन्डिसन के पढ्यौ? लाइन्सहरु प्यारलल हुँदा कुन कन्डिसन बन्छ भन्यो। त्यतिखेर हामीले के पढाएको थियो? लाइन्सहरु प्यारलल त्यतिखेर हुन्छ जब तिनीहरुको स्लोप इक्वल हुन्छ। इफ टू लाइन्स हैव सेम स्लोप or equal slope then the lines are said to be parallel. And the final concept was how the lines are perpendicular. When the lines are perpendicular, the product of the slope is -1. यदि दुईटा स्लोपहरुलाई मल्टिप्लाई गर्दा -1 आउँछ भने त्यो दुईटा लाइनहरु के हुन्छ? परपेंडिकुलर हुन्छ। त्योसँग रिलेटेड हामीले तीनटा क्वेशनहरु पनि गरिरहेका छौं। लेट्स मूव अन टु आवर नेक्स्ट क्वेशन अनि हामी एउटा फर्दर कन्सेप्टमा पनि जान्छौं। Okay, problem number 1 for today. The question is given so that the line joining the points 7, -5 and 3, 4 is perpendicular to the line 4x minus 9y plus 7 equals to 0. And this is the question. अब यो क्वेशनमा हामीलाई के दिएको छ भने दुईटा पोइन्टहरु दिएको छ 7, -5 र 3, 4. यो दुईटा पोइन्टहरु जोइन गरेर बन्ने एउटा लाइन चाहिँ 4x minus 9y plus 7 सँग परपेंडिकुलर हुन्छ भनेर देखाउनु पर्छ। हामीले प्रुभ गर्नुपर्छ त्यो चीजलाई। अब यसलाई हामीले कसरी गर्छौं भने हिजो हामीले गरेको कन्सेप्टहरु हुन्छ। परपेंडिकुलर लाइन्सहरु भइसकेपछि हामीले दुईटा लाइनहरु छन् यहाँनिर। एउटा दुईटा पोइन्ट जोइन गर्ने लाइन, एउटा लाइनको इक्वेसन दिएकै छ। त्यो दुईटा लाइनहरु मध्ये हामी दुईटा स्लोप निकाल्छौं m1 र m2। अनि हामी परपेंडिकुलरिटीको कन्डिसन स्याटिस्फाई हुन्छ हुँदैन चेक गर्छौं। परपेंडिकुलरिटी कन्डिसन के थियो? m1 into m2 is equals to -1. यो स्याटिस्फाई भयो भने परपेंडिकुलर छन् न त छैन। ओके, लेट्स स्टार्ट। अब यसलाई हामीले कसरी गर्छौं? सुरुमा हामी एउटा फिगर पनि बनाइन्छौं साइडमा। फिगर भनेको एउटा लाइन बनाउने, दुईटा पोइन्टहरु बनाएर परपेंडिकुलर लाइन्सहरुको सिम्बल दिदिने। त्यसपछि सुरुको लाइन 7, -5 लाई हामी x1 y1 मानौं, 3, 4 लाई x2 y2 मानौं। त्यसपछि तिनीहरुको स्लोप कसरी पत्ता लाग्छ? y2 minus y1 divided by x2 minus x1। यो हाम्रो स्लोपको फर्मुला भयो। 4 minus -5 divided by 3 minus 7। यसलाई कम्प्युट गर्यो भने 9 divided by -4 आउँछ। यो भयो स्लोप अफ द लाइन जोइनिङ द टु पोइन्ट्स भयो। त्यसपछि हामीलाई अर्को एउटा लाइन पनि गिभन छ 4x minus 9y plus 7 equals to 0। यसको पनि हामीले स्लोप निकाल्नुपर्छ। त्यसलाई हामी m2 ले डिनोट गर्छौं। यसलाई चाहिँ हामी स्लोपको फर्मुला के भन्छौं? माइनस कोफिसिएन्ट अफ x divided by कोफिसिएन्ट अफ y। And then it will be equal to -4 divided by -9 and finally 4/9। हामीलाई दुईटै स्लोप आइसक्यो m1 र m2। अब हामी फाइनली कन्डिसन स्याटिस्फाई हुन्छ हुँदैन चेक गर्छौं। त्यो कन्डिसन के थियो? परपेंडिकुलर लाइन्सको कन्डिसन m1 into m2 equals to -1 आउँछ आउँदैन भनेर। सो सुरुमै -1 लेख्दैनौँ। हामी के गर्छौं? m1 into m2 गरेर हेर्छौं कति आउँछ त्यो हेर्छौं। m1 into m2 गर्छौं, हामी भ्यालु सब्स्टिट्युट गर्छौं, ठ्याक्कै -1 आउँछ। भनिसकेपछि यो कन्डिसन के हो? परपेंडिकुलर लाइन्सको कन्डिसन हो। भनेपछि द कन्डिसन इज सैटिस्फाइड एन्ड हेन्स द कन्क्लुजन वुड बी द टु लाइन्स आर परपेंडिकुलर टु इच अदर एन्ड दैट इज आवर क्वेशन। ओके, नाउ वी नीड वन मोर थिङ। हामीलाई के पढ्नु पर्छ भन्दाखेरि अब हामीलाई एउटा कुनै पनि लाइनको इक्वेसन पत्ता लगाउनु पर्छ भनेर सोधिरहन्छ। अब लाइनको इक्वेसन पत्ता लगाउने तरिका हामीसँग धेरै तरिकाहरू छन्, जस्तो स्लोप इन्टरसेप्ट फर्म, डबल इन्टरसेप्ट फर्म, डबल पोइन्ट फर्म, नर्मल फर्म, हामी धेरै फर्महरु छन्। तर क्लास 10 को कन्सेप्टमा हामी बेसिकली 95% जति युज हुने भनेको चाहिँ पोइन्ट स्लोप फर्म। पोइन्ट स्लोप फर्म भनेको लाइनको इक्वेसन पत्ता लगाउन हामीलाई दुईटा चीज चाहिन्छ। एउटा त्यो लाइनको स्लोप कति हुन्छ र त्यो लाइन कुन पोइन्टबाट पासिङ हुन्छ। फेरि एकचोटी रिपिट गर्छु, त्यो लाइनको स्लोप र त्यो लाइनको पासिङ पोइन्ट यति भएको आधारमा हामी त्यसको इक्वेसन पत्ता लगाउन सक्छौं। हामी स्लोपलाई m मान्छौं, त्यो पासिङ पोइन्ट जेसुकै होस् हामीलाई गिभन भएको खण्डमा हामी त्यसलाई x1 y1 मान्छौं। र पोइन्ट स्लोप फर्म भनेको कस्तो हुन्छ? y minus y1 is equals to m bracket x minus x1। I repeat, y minus y1 equals to m times x minus x1। This is the point slope form। यो फर्म लायो भने हामीले कुनै पनि लाइनको इक्वेसन निकाल्न सक्छौं, प्रोभाइडेड दैट द लाइनको स्लोप पनि थाहा छ हामीलाई र त्यो लाइनको पासिङ पोइन्ट पनि थाहा छ। यसैसँग रिलेटेड हामी एउटा सानो क्वेशन गर्दै छौं। सो स्टे ओके, this is our question. Second question for the day. Find the equation of a line passing through 2, 3 and parallel to the line 5x minus 4y plus 3 is equals to 0.
अब क्वेसनले के भन्यो भने हामीलाई एउटा लाइन पत्ता लगाउनु छ, त्यो लाइन 2,3 बाट पास हुनुपर्छ र यो लाइन 5x - 4y + 3 = 0 सँग प्यारलल पनि हुनुपर्छ भनेपछि यो कन्डिसनलाई हामीले कसरी एप्लाई गर्ने भने हामी यो दुईटा कन्डिसन थाहा हुनुपर्छ। एउटा प्यारलल लाइन्स भयो भने कस्तो कन्डिसन बन्छ र लाइनको इक्वेसन कसरी निकाल्ने भन्ने कन्डिसन पर्छ। सो लेट्स स्टार्ट द क्वेसन। इट्स भेरी इजी। सुरुमा हामीले गिवन लाइनलाई इक्वेसन 1 भनेर मानिराखौँ। 5x - 4y + 3 = 0 इक्वेसन 1। अब यो फर्स्ट इक्वेसनको हामीले स्लोप पत्ता लगाउन सक्छौँ। m1 माइनस कोफिसिएन्ट अफ x डिभाइड बाइ कोफिसिएन्ट अफ y, त्यो भनेको -5 डिभाइड बाइ कोफिसिएन्ट अफ y भनेको -4, माइनस साइन क्यान्सल आउट भएर 5/4 आउँछ m1 को भ्यालु। अब हामीलाई m1 भनेको हामीलाई गिवन लाइनको स्लोप हो। हामीलाई अर्को एउटा लाइन चाहिन्छ, त्यो लाइन कस्तो छ, प्यारलल छ भनेपछि अब प्यारललको कन्डिसन फेरि याद हुनुपर्छ हामीलाई। दुईटा लाइनहरू प्यारलल छ भने हामी के हुन्छ, जहिले पनि स्लोपहरू इक्वल हुन्छ। सो द्याट मिन्स m1 = m2 हैन। प्यारलल लाइनको कन्डिसन भने के हुन्छ, m1 = m2 भनेपछि m1 को भ्यालु 5/4 आइसक्यो। त्यसपछि m2 विल बी अभियसली 5/4। अब हामीलाई स्लोप थाहा भयो। फेरि हामीले रिकल गरौँ, लाइनको इक्वेसन पत्ता लगाउनलाई के चाहिन्छ, एउटा स्लोप चाहिन्छ, एउटा पासिङ पोइन्ट चाहिन्छ। हामीले स्लोप पत्ता लगायो 5/4, त्यसको पासिङ पोइन्ट कति हुन्छ पत्ता लगाउनै पर्दैन किन क्वेसनले दिइसकेको छ 2,3। त्यो पासिङ पोइन्ट हो। हामीसँग अल द इन्फर्मेसन वी आर रिक्वायरिङ, सबै इन्फर्मेसन थाहा भइसक्यो हामीलाई। स्लोप पनि थाहा भइसक्यो, पोइन्ट पनि थाहा भइसक्यो। अब हामीले पोइन्ट स्लोप फर्म युज गर्नु पाउँछौँ। पोइन्ट स्लोप फर्म के हुन्छ, y - y1 = mx - x1। दिस इज द पोइन्ट स्लोप फर्म। यसमा भ्यालु रिप्लेस गरेपछि हामीसँग इक्वेसन आउँछ। अनि यसको क्याल्कुलेसन सिम्पल छ। y - y1 को ठाउँमा 3 = m2। मैले m2 किन लेखेको छु भन्दाखेरि हामीलाई चाहिन्छ m2 को भ्यालु, त्यही भएर m को ठाउँमा m2 लेखेको छ। m2 को भ्यालु 5/4, x - x1 भनेको 2। 4 ले क्रस मल्टिप्लाई गर्दा 4y - 12 = 5 ले ब्र्याकेट अपरेट गर्दा 5x - 10। अनि यसलाई साइड एरेन्जिङ गर्यो भने 5x - 4y + 2 = 0। त्यो इक्वल टु 0 जता लेख्ने फरक पर्दैन। एन्ड दिस इज आवर रिक्वायर्ड इक्वेसन अफ द लाइन प्यारलल टु द गिवन लाइन। Okay, question number 3. Find the equation of a line passing through 4,6 and is perpendicular to the line x - 2y - 2 = 0. Okay, this is a similar problem to last one, except the condition is different, that the lines are perpendicular. यहाँ एउटा लाइन गिभन छ हामीलाई x - 2y - 2 = 0 भन्ने एउटा लाइन गिभन छ। त्यो लाइनसँग परपेन्डिकुलर हुने लाइनहरू हामीले खोज्नुपर्छ। परपेन्डिकुलर लाइन जति पनि हुन सक्छन्, तर एउटा स्पेसिफिक पोइन्ट 4,6 बाट पास हुने हामीलाई एउटा डेफिनाइट लाइन आउँछ, त्यसको इक्वेसन पत्ता लगाउनुपर्छ। भनेपछि 4,6 भनेको चाहिँ हामीलाई चाहिने पासिङ पोइन्ट हो। अनि x - 2y - 2 = 0 चाहिँ हामीलाई गिभन लाइन हो। भनेपछि यसबाटै हामी स्टार्ट गरौँ। Here the given line is x - 2y - 2 = 0. This is the equation 1. अब इसको हामी स्लोप निकाल्छौँ। स्लोप कसरी निकाल्छौँ, m1 = minus coefficient of x divided by coefficient of y. So that will be equal to -1 divided by -2, and finally we'll get 1/2. Now m1 आयो, अब m2 पत्ता लगाउनुपर्छ। कसरी m2 पत्ता लाग्छ, हामी प्यारलल भइदिएको भए m1 र m2 सेम हुन्थ्यो, तर अहिले परपेन्डिकुलर छ भनेपछि m1 र m2 को प्रोडक्ट चाहिँ कति हुन्छ, -1 हुन्छ। सो युजिङ द्याट कन्डिसन वी क्यान अराइभ एट m1 * m2 = -1. m1 will be equal to 1/2 and finally m2 will be equal to -2. This is our slope for the required line. यो हामीलाई चाहिने लाइनको स्लोप हो। लाइन त स्लोप त आयो, पासिङ पोइन्ट छ डेफिनेटली छ 4,6। त्यो 4,6 लाई हामी कति मान्छौँ, x1 y1 मान्छौँ। And then again using the same point slope form, y - y1 = mx - x1, and we'll get the result. त्यो इक्वेसन लेखौँ, त्यसमा भ्यालुहरू प्लट गरौँ। त्यो भनेको y - y1 = m2। फेरि मैले m2 राखिरहेको छु। m2 भनेको हामीलाई चाहिने लाइनको स्लोप हो, त्यही भएर यसलाई m2 राख्यो। m2 को भ्यालु कति, -2, x - 4 ब्र्याकेट अपरेट गर्यो -2 ले, -2x + 8 हुन्छ, साइन चेन्ज भएको छ त्यहाँनिर। साइड एरेन्जिङ गर्यो भने 2x + y - 14 = 0, and that is the required equation of the line which is perpendicular to the given line. Okay, now we are at the last question for today, question number 4, and probably the most important question. एकदम धेरै जोडी सोध्छ र धेरै स्टुडेन्टहरु कन्फ्युज भइरहेको क्वेशन हो। Question goes like this: find the equation of altitude of triangle ABC with vertex A 2,3, B -1,4 and C 2,0 drawn from vertex A भनेको छ। यसमा
सिम्प्लिफाई गर्नु पर्ने क्वेसनलाई एउटा ट्रायंगल एबीसी भन्ने ट्रायंगल छ हामीसँग जसमा तीनटै एबीसी को कोअर्डिनेट दिएको छ a2,3 b-1 4,1 र c2,0 तीनटै भर्टेक्स दिएको छ। अब हामीलाई भर्टेक्स ए बाट एउटा एल्टिट्युड ड्रा गर्नुपर्छ। एल्टिट्युड भनेको कस्तो हो, कुनै पनि एउटा भर्टेक्सबाट अपोजिट साइडमा ड्रा गरिएको परपेन्डिकुलर लाइनलाई चाहिँ के भनिन्छ, एल्टिट्युड भन्छ। एल्टिट्युड ट्रायंगल तीनटा बन्न सक्छ, ए बाट बी बाट सी बाट तीनटा बन्न सक्छ, तर हामीलाई ए बाट मात्रै चाहिरहेको छ भनेपछि त्यस मात्रै फोकस गरौँ भनेपछि एल्टिट्युड ए बाट पत्ता लाग्छ। अब एल्टिट्युड भनेको लाइन के हो, परपेन्डिकुलर टु द बेस हुन्छ। अब हामीले ब्याक अफ द माइन्डमा के राख्नुपर्छ, परपेन्डिकुलर लाइन्सको कन्डिसन युज गर्नुपर्छ। त्यो भनेको m1 * m2 = -1 काहीँ न काहीँ हामी त्यो युज गर्छौँ भनेपछि यसको हामी फिगर ड्रा गरौँ। एबीसी छ, ए भर्टेक्स हो त्यही भएर मैले माथि बनाएँ, बीसी बेस हो, अनि ए बाट बीसी भन्ने बेसमा एउटा परपेन्डिकुलर ड्रा गरेँ, त्यसलाई मैले एपी भनेर डिनोटेसन दिएँ। त्यो एपी को मलाई इक्वेसन निकाल्नु पर्छ। अब इक्वेसन निकाल्नलाई मैले के थाहा हुनुपर्छ, स्लोप र पोइन्ट थाहा हुनुपर्छ। स्लोप थाहा छ मलाई, थाहा छैन। पासिङ पोइन्ट थाहा छ, ए हो 2,3 हो भनेपछि मैले एपी को स्लोप निकाल्छु। एपी को स्लोप निकालिसकेपछि इक्वेसन आइहाल्छ। अब एपी को स्लोप कसरी निकाल्छु भन्दा मैले स्टार्ट कहाँबाट गर्छु, बीसी को स्लोपबाट स्टार्ट गर्छु। भनेपछि स्टेप 1 मा हामी के गर्छौँ, फाइन्ड द स्लोप अफ बीसी। स्लोप अफ बीसी निकाल्नलाई बी लाई हामी x1 मानौँ, सी लाई x2 y2 मानौँ र स्लोप को फर्मुला के हुन्छ, m1 = y2 - y1 divided by x2 - x1। that will be the formula for slope। अब y2 - y1 भनेको 0 - 1 divided by 2 - -4। यसलाई सिम्प्लिफाई गर्यो भने -1/6 and that is the slope of BC। BC को स्लोप आयो। अब हामीलाई क्लियरली के थाहा छ, लाइन AP and BC is perpendicular। किन त्यो परपेन्डिकुलर, एल्टिट्युड भएको भएर एल्टिट्युड भनेको नै परपेन्डिकुलर लाइन हो भनिसकेपछि युजिङ द कन्डिसन अफ परपेन्डिकुलर लाइन्स। परपेन्डिकुलर लाइन्सको कन्डिसन के हुन्छ, m1.m2 = -1। m1 को भ्यालु हामीलाई थाहा छ अनि m2 को भ्यालु सिम्प्लिफाई गर्यो भने कति आउँछ, 6 आउँछ। एन्ड द्याट विल बी द स्लोप अफ द लाइन एपी। एल्टिट्युड एपी को स्लोप चाहिँ कति हुन्छ, 6 हुन्छ। अनि एपी ए बाट पास हुने भइसकेपछि पासिङ पोइन्ट हामीलाई पहिले थाहा थियो 2,3। पासिङ पोइन्ट पनि थाहा छ, स्लोप पनि थाहा छ भने हामी पोइन्ट स्लोप फर्म युज गर्न सक्छौँ। पोइन्ट स्लोप फर्म के हुन्छ, y - y1 = m2x - x1। यसमा हामीले भ्यालु सिम्प्लिफाई गर्यो भने कति आउँछ, फाइनल आन्सर 6x - y - 9 = 0 and that is the required equation of the altitude AP। Well, that was our second lecture for coordinate geometry. I hope you're enjoying. Let me know what you like and dislike about the video. It will be improved upon very shortly. And catch you in the next video. Until then, take care.